हेलो वेलकम टु कुक कुकुज छविना सधैँ चाहिँ आज पनि मैले फरक रेसिपी लिएर आएकी छु आशा छ यहाँहरूलाई मेरो भिडियो मनपर्नेछ आज चाहिँ मैले पनिरको एकदमै स्वादिलो तरिकाले पकौडा बनाउने रेसिपी लिएर आएकी छु यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन सल्लाह सुझाव दिन नबिर्सिनु होला हेर्नुहोस् त कस्तो यमी पनिरको पकौडा यो बनाउन एकदमै सजिलो छ सुरुमा चाहिँ मैले एउटा प्यान बसाउँछु त्यसमा थोरै तेल राखेर मसिनो गरी काटेको लसुन त्यसपछि मसिनो गरी काटेको प्याज यसलाई एकछिन फ्राई गर्ने गोल्डन ब्राउन हुन्जेलसम्म एकछिन फ्राई गरेपछि चाहिँ यसमा मसिनो गरी काटेको बन्दा राख्छु मैले अरू भेजिसहरू हजुरहरूसँग एभाइलेबल छ भने क्याप्सिकन क्यारट पनि मिक्स गर्न सक्नुहुन्छ एकदमै टेस्टी बन्छ त्यसले बन्दा राखेर पनि फेरि एकछिन राम्रोसँग चलाउने यो बनाउन एकदमै सजिलो छ खाना त्यत्तिकै स्वादिलो यसलाई हजुरहरूले स्न्याक्सको रूपमा चियासँग पकौडाको रूपमा पनि खान सक्नुहुन्छ हजुरहरूले मसँग मेरो फेसबुक पेजमा पनि कनेक्ट गर्न सक्नुहुन्छ लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएकी छु त्यसै गरी इन्स्टाग्राममा पनि कनेक्ट गर्न सक्नुहुन्छ इन्स्टाग्राममा मेरो आइडी को कुचबिना रहेको छ त्यसै गरी यसमा मैले स्वाद अनुसारको खोर्सानी मसिनो पारेर काटेको राखेको छु हजुरहरूलाई हजुरहरू कतिको स्पाइसी खानुहुन्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ मैले चाहिँ ठिक्क मात्रामा राखेकी छु यसलाई राम्रोसँग मिक्स गरेर एकछिन चलाउने थोरै नुन राखिदिने ताकि यो राम्रोसँग गलोस् एकछिन चलाएपछि एकछिन यसलाई राम्रोसँग चलाएपछि थोरै कलरको लागि बेसर राखिदिने र बेसार राखेपछि पनि एकछिन राम्रोसँग चलाउने हामी नेपालीलाई पकौडा भनेपछि एकदमै मिठो लाग्छ त्यसमाथि झन् यो रेनी सिजनमा त पकौडा खानुको स्वाद नै बेग्लै हुन्छ अझै चियासँग टक्क बाहिर बालकनीमा बसेर खाँदा त ओहो आनन्द नै बेग्लै आउँछ हेर्नुहोस् त यो रेडी भइसकेको छ अब यसलाई एकछिन सेलाउन छोडिदिने त्यो जेलसम्म म चाहिँ बेसन रेडी गर्छु बेसन लिएको छु मैले दुई ठुलो क चम्चा त्यसमा रु नुन राखेँ स्वादअनुसार बेसार त्यसै गरी थोरै मसाला यसलाई राम्रोसँग मिक्स गर्ने मिक्स गरेपछि चाहिँ थोरै थोरै पानी राखेर यसलाई ब्याटर बनाउने धेरै बाक्लो पनि होइन धेरै पातलो पनि होइन ठिक्कको बनाउनुपर्छ हेर्नुहोस् है यसरी बनाउने मजाले मिक्स गर्ने आशा छ हजुरहरूले मेरो यो भिडियो घरमा अवश्य ट्राई गर्नुहुन्छ ट्राई गरेपछि चाहिँ कस्तो भयो मेरो कमेन्टमा सल्लाह दिन नबिर्सिनु होला है त्यसपछि मैले दुई सय पचास ग्राम पनिर कोरेर लिएकी छु त्यसमा अघि रेडी गरेको प्याजको पकाएको राखेँ त्यसपछि म्यास गरेको आलु राखेँ स्वादअनुसार नुन त्यसै गरी थोरै बेसार अनि मसला राख्छु मसाला राखेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने हेर्नुहोस् त यो राम्रोसँग मिक्स भइसकेको मिक्स भइसकेपछि हल्का हातमा पानी लगाएर यसलाई जस्तो आकारमा बनाउन सक्नु चाहनुहुन्छ चा, त्यस्तै ते सेप दिने मलाई चाहिँ गोलो थ्याप्चो थ्याप्पा परेको पकौडा पकौडाकै सेप दिन मन लागेको भएर मैले चाहिँ त्यस्तो सेप बनाएँ हजुरहरूले यस्तो राम लाम्चो डल्लो जस्तो पनि सेप दिन सक्नुहुन्छ त्यसपछि यो ब्याटरमा डुबाएर मजाले तातेको तेलमा मिडियम आगोमा राम्रोसँग पकाउने त्यसै गर। गरी अरू पकौडाहरू पनि मैले त्यसै गरी राखेँ पल्टाइ पल्टै गोल्डन ब्राउन हुन् जेलसम्म पकाउनु होला ताकि भित्र काँचो नरहोस् यो लगभग लगभग रेडी हुन आँटिसकेको छ यो पकाइसक्न धेरै टाइम लाग्दैन तिन चार मिनटमा राम्रोसँग पाकिसक्छ हेर्नुहोस् त हाम्रो यो पनिरको पकौडा रेडी भइसकेको छ त्यसै गरी मैले अरू अरू म्यास गरेको पनिरहरूलाई पनि त्यसै गरी पकौडा बनाउँछु मलाई अहिलेसम्म यति धेरै माया गरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मलाई यसै गरी धेरै मा माया गरिदिनु होला मेरो च्यानल मोनिटाइज हुनै आँटेको छ हजुरहरूकै साथ र सहयोगले हो अझै राम्रोसँग सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु हजुरहरूलाई मेरो भिडियोमा केही कमी कमजोरी सल्लाह सुझाव केही दिन मन छ भने हजुरहरूले मलाई डाइरेक्ट मेरो म्यासे फेसबुक म्यासेन्जरमा पनि म्यासेज गर्न सक्नुहुन्छ लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएकी छु यो पनिर पकौडा रेडी भइसकेको छ हेर्नुहोस् त कस्तो यम्मी देखिएको केटाकेटीहरूले पनिर खान रुचाउनुहुन्न तरकारी खान रुचाउनुहुन्न भने यसै गरी हजुरहरूले पकौडा बनाएर पनि खान दिन सक्नुहुन्छ आगामी मेरो भिडियोहरूलाई हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला यू सो मच फर वाचिङ